राजकुमारको बारेमा म केही भन्न सक्दिनँ, किनकि हाम्रो परिवारमा छोरी मान्छेलाई जीवनसाथी छान्ने छुट छैन। हौ सर, मेरो सपनाको राजकुमार त मेरो परिवारमा उर्वश गरी नै रहेको हुन्छ। भेरी ब्याड, विवाह अगाडि यति साह्रो छुट लिनु दिनु राम्रो होइन, कसो भावना? भावना, ए भावना, तेरो चाहिँ के विचार छ नि?
मेरो सपनाको राजकुमारको बारेमा? यस, मेरो सपनाको राजकुमार आइपुग्यो। त्यो ड्राइभिङ सिटमा बस्ने मान्छे होइन, त्यसको छेउको सिटमा बस्ने मान्छे। थ्याङ्क यू दाई, भेरी थ्याङ्क यू। मैले तँलाई कतिचोटि भनिसकेँ, हामी दाजुभाइको बिचमा यो थ्याङ्क यू भन्ने शब्दै नआओस्, ओके? तर पनि दाई, तपाईँ सधैँ मलाई यसरी छाड्न आउनुहुन्छ, साँझ लिन पनि आउनुहुन्छ, यति साह्रो दुःख गर्नेलाई थ्याङ्क यू त भन्नै पऱ्यो नि। के को दुःख? तेरो कलेज जाने बाटो र मेरो अफिस जाने बाटो एउटै पर्छ, त्यसैले म तँलाई लिन आउँछु छोड्न आउँछु, जस्ट सिम्पल यार। होइन होला, नभए अरू कारण के छ त म यहाँ आउनु? भन् त, यो मौकामा यसो आँखा लाउने चान्स, एम आई राइट? राइट, ओके ओके, बाइ बाइ। कस्तो मिल्ती छ दाजुभाइमा, तर एउटा कुरा चाहिँ बुझिएन, दाजु चाहिँ सुरबुटमा र भाइ चाहिँ ऊ सादा जीवन र उच्च विचारमा विश्वास राख्छ, मतलब सिम्पल लिभिङ हाई थिङ्किङ। हजुर दया गर्नुहोस्, हजुर हजुर दया गर्नुहोस्। हजुर, चार दिनदेखि हाम्रो पेटमा अन्नको एक दाना पनि परेको छैन, आज नि भोकै भयो भने हजुर मर्छौँ होला हामी, हजुर दया गर्नुहोस्। मैले गर्दा यिनीहरूको ज्यान बाँच्छ भने क्याम्पस फीको लागि अरू कुनै व्यवस्था गर्नु पर्ला। दया गर्नुहोस् हजुर, दया गर्नुहोस् हजुर, हजुर हजुरको जय होस्। राजले त त्यो माग्ने मान्छेलाई 500 पो दियो त, यसमा अचम्म मान्नुपर्ने कुरै छैन, यो त उसको सधैँको काम हो। यदि उसँग पैसा नभएको भए के गर्थ्यो थाहा छ? के गर्थ्यो? हातमा लगाएको घडी या त गलाको चेनै दिएर पठाइदिन्थ्यो, अरूको दुःख त देख्नै सक्दैन। भावना, हाय, थ्याङ्क यू। ए, गुड, भेरी गुड, अति राम्रो। यदि तिमीहरूले यस्तै गरी राम्रोसँग पढ्ने हो भने एक दिन हामी बीच मात्र होइन, तिमीहरूले यस क्याम्पस र राष्ट्रकै नाम राख्नेछौ। मेरो कुरा बुझ्यो होइन त? र यसको लागि अनुशासन अति आवश्यक छ। अनुशासन भनेको विद्यार्थीहरूको गहना हो। स्टैंड अप ऑन द बेंच। ओके सर। यो क्यों हो? यो तो जलसा को फोटो हो सर। तू तो मैं पनि देख्दै छु, जलसा को फोटो में स्कर्ट किन छोटो किन? त्यो त मलाई पनि थाहा भएन सर, बरु जलसालाई नै गएर सोध्नु पर्ला। वाई आर ननसेन्स। मलाई न जलसाको चिन्ता छ न उनको मिनी स्कर्टको चिन्ता छ, मलाई त केवल तिमीहरूको भविष्य र पढाइको चिन्ता छ। हेर, क्याम्पस पढ्ने विद्यार्थीहरूले पढाइ बाहेक अन्त कतै ध्यान दिनु हुँदैन, बुझ्यौ त बद्री बाबु? बुझेँ सर। भेरी गुड, भेरी ब्याड। हाँस्नुहुन्न कक्षामा, हाँस्नुहुन्न, ओके? आई एम सरी डार्लिङ, जिन्दगीमा यस्तो घडी आउला भनेर सोचेको पनि थिइनँ। तिम्रो सुन्दर तस्विर टुक्रा टुक्रा पार्दा यस्तो लाग्यो कसैले मेरो मुटु टुक्रा टुक्रा पार्दा मेरो आँखामा मेरो दिमागमा
मेरो मनभित्र तिमी नै बास पसिली चौपिरिए तिम्रा ती मृग नैनी आँखा कमलको फुल जै फक्रिएको ओठ अनारका दाना जस्तै मिलेका दाँत बारुले कम्मर सब थोक मलाई मनपर्छ तर तर एउटा कुरा मलाई पटक्कै मन पर्दैन प्रिय साढे पाँच फिटको शरीरमा मुस्किलले एक बित्ताको स्कर्ट हे भगवान् यस्तो देख्नु पर्दा मेरो मन कटक्क भाँचिएर आउँछ भएको छाडिदिउँ सब कुरा तिमीलाई राजेश समालसँग पर्दामा छम छम नाचेको देख्दा मलाई डाह लागेर आउँछ र म पनि त्यसै गरी तिमीसँग नाच्दै गाउँदै वनपाखा चार्न पाए क्या आनन्द आउँथ्यो होला कि नरिसाऊ प्रिय आई लभ यु तर के गर्नु आफू परियो मामुली मास्टर हामी प्रति तिम्रो मन त के आँखा पनि पर्दैन होला जय शंकर कैलाश रक्षा कर हजुरले मलाई किन यसरी हेर्छु लाइफमै फर्स्ट टाइम देख्छ जस्तो देख्दै त आएको थिएँ रवि तर यतिको छौ भन्ने चाहिँ थाहा थिएन किन र बाबा मबाट कुनै गल्ती भयो र गल्ती होइन माई सन प्रगति तिमीले त्यस्तो काम हात पारेर देखाइदियौ जुन काम पाउनका लागि हाम्रा सारा प्रतिस्पर्धीहरूले जीव ज्यान लगाएका थिए हजुरको मतलब त्यो टेन्डर हाम्रो हातमा पर्यो यस माई सन ल हेर मन्त्रालयले हामीलाई काम सुरु गर्न कन्फर्मेसन लेटर पठाएको छ बाबा यो टेन्डर हात पार्नु भनेको हाम्रो सुनौलो भविष्यको ढोका खोल्नु हो यस यसबाट हामीले मुनाफा मात्र होइन नाम पनि कमाउनेछौँ र यो सब तिमीले गर्दा भएको यो टेन्डर पाउनका लागि जुन सुझबुझका साथ तिमीले फाइल तयार पार्यौ त्यसको अगाडि अरू सारा टेन्डर फाइलहरू फिक्का साबित भए आई एम भेरी प्राउड अफ यु माई सन यु आर सिम्पली जिनियस थ्याङ्क यू बाबा यति राति भइसक्यो अहिलेसम्म राज घर फर्केको छैन आउँछ भने आउँछ तिम्रो छोरा आउँछ पिर लिनु पर्दैन क्या कति गाली गरी बक्सिन्छ त्यसलाई मात्रै ऊ पनि त आखिर हजुरकै छोरा हो छोरा छोरा भनेको कस्तो हुन्छ थाहा छ तिमीलाई छोरा भनेको त त्यस्तो हुन्छ जसले दिनरात अफिसमा मेहनत गरेर काम गर्छ र घर आउन पाएको छैन आफ्नो आमा बाबुको स्याहार सुसारमा जुटिहाल्छ तर त्यो गधा आइपुग्यो तिम्रो होनहार छोरा मिस्टर घर आउने टाइम आयो हो घडी खै नि कि दियो दानमा कुनै माग्नेलाई माग्नेलाई होइन ड्याडी क्याम्पसमा मेरो एउटा साथी साह्रै गरिब छ सानो पार्ट टाइम जब पनि गर्छ केही दिनदेखि ऊ सधैँ लेट हुने गर्थ्यो त्यसैले दानमा दिनुभयो यहाँले आफ्नो नारीको घडी फुकालेर दिनुहोस् दिनुहोस् जे जे मन लाग्छ दिनुहोस् आखिर मैले सम्पत्ति कमाएर थुपारी दिएकै छु भोको छु भन्नेलाई खल्ती नै रित्याएर दिएको छ नाङ्गो छु भन्नेलाई आफ्नो जिउको कपडै फुकालेर दिएको छ भोलि कसैले बासको समस्या उठायो भने यो घर नै दानमा दिन बेर छैन नकराई बक्छस् न हजुर कराउँछु किन नकराउ सम्पत्ति जोड्न कति गाह्रो छ थाहा छ यो पाजीलाई आफ्नो पौरखले दुई पैसा कमाएर देखाओस् न अनि पो दान गरेको पनि सुहाउँछ कमाउला नि कुनै दिन
अहिले पढ्दै त छ। ले कहिले कमाउँछ? यस्तै चाल हो भने त यसले आफूले कमाउने बेलासम्ममा हामी सबलाई सडकमा पुर्याइसक्छ। घरको चिन्ता नभए पनि घरमा बिरामी आमा छे भनेर सोच्नु त पर्छ। यस्तोको पनि के अनुहार हेर्नु, एलर्जी भएर आउँछ। कुलङ्गा सम्पत्ति जोड्न कति गाह्रो छ थाहा छ यो पाजीलाई? आफ्नो पौरखले दुई पैसा कमाएर देखाओस् न, अनि पो दान गरेको पनि सुहाउँछ। घरको चिन्ता नभए पनि घरमा बिरामी आमा छे भनेर सोच्नु त पर्छ। यस्तोको पनि के अनुहार हेर्नु, एलर्जी भएर आउँछ। कुलङ्गा राज, खाना खाल। रोएको होइन मम्मी। अब डेडीको त बानी नै छ नि कराउने, अब उहाँको कुरालाई पनि यसरी मनमा लिएर हुन्छ? एउटा कानले सुन्ने अर्को कानले उडाइदिए त भइहाल्यो नि। ल खाना खाऊ। ड्याडीले ठिकै त भन्नु पनि, उहाँको सम्पत्ति उडाउने अधिकार छैन मलाई। तर के गर्नु, कसैलाई दुःख परेको देख्न सक्दिनँ। मलाई के हुन्छ के हुन्छ दिमागले सोच्न सक्दिनँ। जे छ त्यो दिइहाल्छु, म कुलङ्गार नै हुँ मम्मी। होइन छोरा, होइन। दान गर्न सक्ने मान्छे त कुलङ्गार होइन, त्यस्तो मान्छे त महान हुन्छ। यस्तो कुरा तेरो ड्याडीले एक दिन बुझिबक्सिन्छ। मामुले ठिक भन्दै उसिन्छ, त यस्ता नचाहिने कुराहरू नसोच। ल खाना खा, अनि तर म गएर एक गेम स्नोकर खेल्नुपर्छ, बुझिस्? ओके। अनि भनराज, तेरो पढाइ चाहिँ कस्तो चल्दैछ नि? हँ, ठिकै छ दाइ। ठिकै होइन, मेहनत गरेर पढ्नुपर्छ तैँले। फेरि तेरो कोर्स पुरा भएपछि ड्याडीको कम्पनीमा सहयोग पनि गर्नुपर्छ तैँले, बुझिस्? ए राज, हेर, तैँले ड्याडीको कुनै पनि कुरामा मन नदुखा। उहाँले जे गर्नुहुन्छ जे भन्नुहुन्छ हाम्रै भलाइको लागि त हो नि। तैपनि दाई, मेरै कारणले सधैँ यो घरमा टेन्सन। के भयो दाई? होइन होइन, के पनि भएको छैन। आज सरी नआउनु भएर क्लासै खाली भयो। हाय बेबी, तिम्रो केश त निकै सिल्की भएछ नि, कुन सेम्पू युज गर्छौ? हाय सुन्दरी, तिम्रो गालाको डन्डेफोर त सबै हराएछ नि, फेरि लभलीको कमाल हो कि कसम भैया। कम ऑन बॉय। मोरो गुन्डो, सात दिनसम्म कलेज नआउँदा कस्तो हाइजान्छु थियो, अब फेरि कस कसलाई सताउने होला। हाय भावना, तिमी त नोट सारिरहेको छौ कि क्या हो? कतै राजको त होइन? जसुकैको होस्, तँलाई के मतलब? चक्रेलाई चर्को स्वरले बोलेको मन पर्दैन, त्यसमा पनि केटी मान्छे चिच्ची आयो भने त चुम्न मन लाग्छ। ल आइपुग्नु भयो, खलनायकले नायिकालाई हातपात गर्दा गर्दै नायकको इन्ट्री भए जस्तो भयो। वाह, क्या टाइमिङ छ यार। तर बच्चु, दुधे बालकको जस्तो यो अनुहारमा दुर्योधनको जस्तो रिस सुहाउँदैन। तेरो यो हिरोगिरी, काम गर काम, नत्र देख्छस् तेरो भाउको बे। राज,
एउटी आइमै मानिसलाई लोग्ने मान्छेबाट माया प्रेम र सद्भाव मात्र होइन सुरक्षाको पनि उत्तिकै खाँचो पर्दछ। आज मेरो लागि चक्रेसित भिड्न अघि सरेर राजले आफू योग्य भएको कुरा साबित गरिदिएको छ। के हो मैया, तिमीलाई तिम्रो बुवामाले म कहाँ पढ्न पठाएको कि यसरी प्रेमको इतिहास कोर्न? फुपू, हामी बीच त्यस्तो केही पनि छैन। म राजलाई मन पराउँछु, कुरा त्यति मात्रै हो। अनि उसले नि? उसले त थाहा छैन फुपू। ल, दुध खाएर सुत्ने, म गएँ। Life's good. Thank you.
चल्छ थरी थरी परेली म तिम्रो छाया खेल्छ थरी थरी रगत म तिम्रो माया मिल्छ सरी बारी मेरो ओठ भरि हाँसु छारि देऊ मलाई यसै गरी माया गरि देऊ तिमी धड्कन मेरी जीवन मेरी तिमी अङ्ग मेरी उमङ्ग मेरी साथी हो हाम्रो क्याम्पसमा एउटी नयाँ चुवा केटी आएकी छे भाइ उसका आँखा हाय उसका सुन्तले ओठ क्या फिगर छ 34 24 36 ऊ कुनै फिल्मको हिरोइन भन्दा कम छैन उसका प्रत्येक चालमा सारा विद्यार्थीहरू लट्ठ परेका छन् ओहो कस्तो बयान गरे यो मोटेले एराज जाउ न हामी पनि त्यो हिरोनीको दर्शन गरौँ न एराज उठ न यार जाउ न बोर नगर न यार होइन तिमीहरू जाउ न मेरो यति सिद्धन छ के बरु म आउला पछि कस्तो ठिकै छ हामी चाहिँ जाउँ न त साथी हो त्यो हिरोनीको दर्शन गर्न जाउँ ल जाउँ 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 त जाउँ हेरौँ न मोडेलले धेरै तारिफ गरेछ हेरौँ जाउँ न यार कस्तो रहेछ हेरौँ न त मोडेल खुब बखार गरेर जाउँ न ए भावना जान्छ भन्ने डर लाग्यो कि कसो डराउनु पर्दैन भावना मैले तिम्रो भावनालाई बुझिसकेको छु Excuse me, can I sit here? Hello, can I sit here? Motu! Yes, please, yes, please. Sit here. Yes, thank you. Sit here. Hi. I'm Chandni. I am Badri. How sweet name. I am Balbir. I am Abhishek. Hello. I am Sushmi. Hello. I am Meena. Hi. I am Pooja. Hi. I am Moni. Hello. Hi, I am Soumya. Hello. Ani, yahako chai naam chaina ki kaso? Chani, kina na honu? यसको नाम यस कलेजमा हरेकको जिब्रोमा झुन्डिएको छ
गरिब दुखी असहाय सबैलाई आपद विपद परेको बेलामा सबैले यसलाई सम्झिन्छन् र यसको नाम हो राज। हाय भावना, यता आउनु भावना, कता गएकी? हाय हाय, आई एम चांदनी। हाय, आई एम भावना। राज, थैंक यू भावना। थैंक गॉड, वहाँ तो बोलनु पनि हुँदो रहेछ, मैले त लाटो पो ठाने कि। उसले तँलाई लाटो पठाने हो त नि, मलाई त उसको मुख च्यादिउँ जस्तो लागेको थियो, तर केटी भएकोले छाड्दिए। किन, उसको अनुहार त्यस्तो नराम्रो छ र? राम्रै थिए, तर उसको बेहोरा र ड्रेसअप ओहो कस्तो उत्ताउली। आजकलका मोडर्न केटीहरू त्यस्तै हुन्, जे होस् तैँले उसको रूप त मन पराइस् नि, होइन? एक्सक्युज मी राज, मलाई आज एकदम ठुलो समस्या परेको छ, क्यान यु हेल्प मी? राज, समस्या के हो म यहाँ भन्न सक्दिनँ, तर तत्कालै त्यो समस्याको समाधान भएन भने मेरो लाइफै बर्बाद हुन्छ। आई स्वेयर मैले झुट बोलेकी होइन। प्लिज राज, मलाई पैसाको एकदमै ठुलो समस्या परेको छ। सरी राज, तर यतिले त मेरो समस्या समाधान हुँदैन। राज, यो तिमी के गर्दैछौ? कतै तिमी पागल त भएनौ? अनि यो सब लिएर तिमी घरमा राजलाई बाउको गाली खुवाउन चाहन्छौ? मेरो त्यस्तो कुनै चाहना थिएन, सबैबाट सुनेकी थिएँ राज धेरै दानी छ भनेर, त्यसकारण अलिकति जाँच्न मात्र चाहे कि हो रहेछ। आजको दुनियाँमा यस्तो मान्छे भेटाउन असम्भव। आइ एम भेरी सरी राज, आइ एम रियली सरी, प्लिज। रमाइलो लाग्यो छोरी, कलियुगमा पनि राजा हरिश्चन्द्र जस्तो मान्छे हुँदो रहेछ। त्यही त भन्दैछु ड्याडी, आजकलको जमानामा पनि ऊ जस्तो मान्छे भेटाउन साह्रै गाह्रो छ। हि इज सो स्वीट। हेर छोरी, स्वीट भन्दा अलिकति टाढै बस्नु राम्रो। आज भोलिको जमानामा दिलले होइन दिमागले काम गर्ने मान्छे चल्छ, बुझ्यो छोरी? हेर बाबु, मलाई निन्द्रा पनि लागिसक्यो, म त सुत्न गएँ छोरी। गुड नाइट। गुड नाइट ड्याड। तर यो दिलमा त त्यो दिलले चल्ने मान्छे बसिसक्यो। ल यहाँ हेर त, थाहा छ केटा हो, यसपालिको पत्रिकामा जलसाले सनसनीपूर्ण इन्टरभ्यू दिएकी रहेछ यार। कस्तो सनसनीपूर्ण, सुना न त यार। सुन्छस् त, लसन संवाददाता सोध्नुहुन्छ, जलजी तपाईँ आफ्नो भावी पतिको बारेमा कस्तो कल्पना गर्नुहुन्छ? जलको जवाफ यस्तो छ, हेर्नुहोस्, म कल्पनामा जिउने मान्छे होइन, यथार्थमा जिउने मान्छे हुँ, त्यसैले मैले आफ्नो भावी पति यस्तै हुनुपर्छ भनेर कोरा कल्पना होइन, यस्तै हुनुपर्छ भनेर निर्णय नै गरिसकेकी छु। जल अगाडि भन्छन्, मैले यही नै भनेर सोचिसकेको त छैन, तर मेरो हुनेवाला भावी पति शिक्षण पेसामा लागेको हुनुपर्छ। शिक्षण पेसामा लागेको व्यक्ति मोटे अझ लाख खुम्चाउँछस् के? शिक्षण पेसामा लागेको मान्छे मान्छे नै होइन, खन्चुवा। संवाददाता पनि त जस्तै अचम्ममा परेछन्,
त्यसपछि उनले अचम्म मान्दै सोधेछन्, जलजी यहाँ अरू हिरोनीहरू त मालदार मुर्गा अर्थात् पैसावाला मुर्गाहरूको पछि लाग्छन्, तर यहाँ भने एउटा सीमित आय स्रोत हुने शिक्षकको पछि। त्यसपछि हल्का दार्शनिक मुडमा आउँदै जलले भनिछिन्, हेर्नुहोस् म अरू हिरोनीहरू जस्तो मनी माइन्डेड मान्छे होइन, मलाई आफ्नो भन्दा बढी राष्ट्रको चिन्ता छ। वाह, क्या उच्च विचार। डाक्टर, पाइलट, इन्जिनियर जस्ता राष्ट्रका लागि जनशक्ति तयार पार्ने शिक्षकलाई म यो राष्ट्रको उपयोगी र महत्त्वपूर्ण मान्छे ठान्दछु। आहा, महान विचार। तर आजकलका हाम्रा टिचरहरूको एउटा बानी चाहिँ मलाई पटक्कै मन पर्दैन। कस्तो बानी? सर, जलजीको भनाइ अनुसार नि सर, सरहरूले पनि सुट टाई होइन दौरा सुरुवाल टोपी नै लगाउनु पर्छ रे सर। थाहा छ थाहा छ, तिमीहरू क्लासमा नगएर इन्टरभ्यू पढेर बस्ने, क्लासमा जा, क्लासमा जा, क्लासमा जा। आज तैँले गर्दा सरले झन्नै मारेको, खोइले यसमा त त्यस्तो केही पनि छैन त, तैँले जलसाको खुब बयान गर्थिस् त अघि। ए, यसको मतलब तैँले सरलाई उल्लु बनाएको? चुप लाग मोटे, यो मेरो प्लान हो। के भने रे? हाय, हेलो। त्यही त भने म त कस्तो आत्तिक। हाय स्वीटी, आज क्लासमा सबै मेरा नोटहरू सारिदेऊ है। के म तिम्रो नोकर हुँ र? ओह बेबी, तिमीले मेरो नोटहरू सारिदियो भने म सधैँको लागि तिम्रो नोकर हुनेछु। कम अन यु इडियट। Oh!
तिमीहरूको यस्तै गुन्डागर्दीले गर्दा क्याम्पसका अन्य विद्यार्थीहरूलाई कति असर परेको छ कहिले सोचेका छौ? तर सर, चक्रले चाँदनीमाथि अभद्र व्यवहार गर्यो। चुप लाग, मका तिमीहरूको एक एक रिपोर्ट आएको छ, आफ्नै शिक्षकको खिल्ली उडाउने। कुनै जमाना थियो विद्यार्थीहरू आफ्ना गुरुलाई हातका औलै काटेर दिन तयार हुन्थे, तर आजका विद्यार्थीहरू गुरुकै नाक काट्न पछि लागिपरेका छन्। क्याम्पसको बोर्डले तिमीहरूलाई 7 दिने रेस्ट टिकटको निर्णय गरेका छ, तिमीहरू जान सक्छौ। ओके सर। सरले पनि सुन्नुहोस्, आइन्दा कुनै नायिकाप्रति यस्तो नचाहिँदो अनुराग नराख्नुहोला। यो 7 दिनको समय तिमीले कसरी काट्ने विचार गर्यौ त राज? खै भावना, कसरी भन्नु, घरैमा बसिरह्यो भने त पोल अवश्य खुल्छ। त्यसपछि फेरि ड्याडीको लेक्चर सुरु, अनि बिना सित्तीमा मम्मीलाई टेन्सन। त्यसैले कुनै बहाना बनाएर कतै जानु पर्ला कि? हो, त्यसै गरेको राम्रो। तिमीले यता पढाइको केही चिन्ता नलिए हुन्छ, म तिम्रो लागि सबै लेक्चरको नोटहरू तयार गरेर राखिदिन्छु। के भयो राज, के हेरेको? केही होइन, तिमीले मेरो लागि कति दुःख सहन्छ अघि? मलाई केही दुःख हुँदैन, तिम्रो लागि यति गर्न पाउनु त मेरो लागि खुसीको कुरा हो। तिमीले यसो भन्नु मेरो लागि पनि खुसीको कुरा हो। बाई द वे, म जहाँ पुगे पनि तिमीलाई कन्ट्याक्ट गर्छु। सिम्पल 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 आज उहाँले गर्दा आज हामी यो मज मनाइरहेका छौँ। हात्तीको बच्चा, मान्छे पनि हात्तीको बच्चा जस्तो, दिमाग पनि गधाको जस्तो। ए गधा, गुणगान खत्री सरको होइन, त्यो गधा चक्रेको गान चक्रेको। त्यो चक्रेले चाँदनीलाई नजिस्काएको भए झगडै हुने थिएन। झगडा नभएको भए त आज यहाँ यसरी खाएर फोकटमा खाएर बसिरह हुँदैन तिस गधा। अझ झन् हाम्रो राजले पैसाको व्यवस्था नगरेको भए त यहाँ यतिखेर, यहाँ होइन बाबु आफ्नै घरमा कुवाको भ्याकुतो भएर ट्वार ट्वार गरेर बसिरह हुन्थिस। खन्चुवा हात्ती, तँलाई गुणगान गाउनु नै छ भने हाम्रो राज सरको गा बरु। जय होस् राज सरको, जय होस्। किन मोटु, अझै अरू अर्डर गरौ कि? भइहाल्छ नि, अब तैँले भनिहालिस्। तेरो वचन राख्नलाई भए पनि धेरै होइन, 2000 प्लेट अरू सेक्वा मगा नि त सेक्वा। हेर हेर त, हाई एभ्रिबडी। हाई राज, मैले त तिमीलाई थ्याङ्क यू भन्ने मौकै पाइनँ। भोलिपल्ट कलेजमा गएर थाहा पाएँ तिमीहरूको यो सब कुरा। यो सब मेरै कारणले भएको हो, त्यसको लागि आइएम भेरी सरी राज। एउटा विद्यार्थीको नाताले त्यो मेरो कर्तव्य थियो, तर तिमी यति राति त्यो पनि यस्तो पहिरनमा, तिम्रो कारण फेरि अर्को समस्या खडा होस् त्यो म चाहन्न। प्लिज हामीहरूलाई एक्लै छाडिदिऊ, तिमी यहाँबाट गइहाल। राज, तिमी यो के भन्दैछौ? म मान्छु मैले यसरी आउनु हुन्थेन, तर यस बेला म एक्लै केटी मान्छे कहाँ जाउँ? जहाँ मन लाग्छ जाऊ, त्यो तिम्रो समस्या हो। आउन जान्नेले जानु पनि जान्नुपर्छ। राज, त यो के भन्दैछस्? त भनेर उनी यति टाढाबाट आएकी छिन्, फेरि फेरि यति राति फर्कन पनि त सम्भव छैन यार। राज, माया नभए पनि अलिकति कमसेकम दया त देखा यार। तिमीहरू चुप लाग, यदि तिमीहरू दया देखाउन चाहन्छौ भने उसको साथ लगाएर जान सक्छौ। राज, तैँले एकदम ठिक गरिनस् यार। उसले नि त कसैले भाउ दियोस् नदियोस् आफै एकोरिएर आउनु त भएन नि। यस्तै त हो नि यार, मन परेपछि बुझ्ने कोसिस गर्न। तर मैले मन पराएको त छैन नि यार।
के सम्झेको छ आफूले आफूलाई? म एक्लै केटी मान्छे भने उसलाई भेट्न भनेर कहाँ कहाँ देखि आउने, र ऊ भने आफूलाई हिरो सम्झेर उल्टे मलाई नै नाना थरी गाली गर्ने। मैले पनि जानेको छु उसलाई। नरौ मैया, म तिम्रो आँसु बुझ्न रुमाल लिएर आएको छु। यो अचम्म मान्नु पर्दैन प्रिय, जसरी तिमी उसको पिछा गर्दै यहाँसम्म आइपुग्यौ त्यसरी म पनि तिम्रो पिछा गर्दै आएको छु। कहाँ जान लाग्यो कि? म त उसले जस्तो गाली गर्दिन नि, म एकदम माया गर्छु। आऊ माया गरौ। Good morning, everybody. Morning, morning. Morning. अब त मलाई कुनै पनि चक्रेहरू जस्ताले नराम्रो हेराइले हेर्ने आँट गर्न सक्दैन होला है राज? राज, के तिमी मसँग अझै रिसाएका छौ? प्लिज मलाई आफ्नो साथी सम्झेर माफ गर। राज, के म तिम्रो मित्रताको यात्रामा साथ दिन सक्छु? Come on, Raj. भावना, म राज बोल्दैछु। राज, तिमी कहाँबाट बोल्दैछौ? स्वर्गबाट। स्वर्गबाट?
जोक नगर न थाहा छ तिम्रो फोन नआएर यहाँ मलाई कस्तो टेन्सन भइरहेको थियो अब टेन्सनका दिनहरू सकिए माई डियर तिम्रो लागि एउटा खुसीको खबर छ खुसीको खबर कस्तो जुन खुसीसित मेरो खुसी गासिएको छ र त्यो कुरा सुनेर तिमी खुसीले पागल हुनेछौ भावना पागल त म अवश्य हुनेछु यदि यसै गरी तिमीले मलाई गफमा अल्झाइरह्यो भने भन न छिटो के हो कुरा भावना आई एम इन लभ यस आई एम इन लभ ऊ मसँगै पढ्छ कलेजमा क्यान्टिनमा क्लासमा सधैँ मेरो साथमा हुन्छ ऊ सुन्दर छ सुशील छ सबैभन्दा मुख्य कुरो ऊ सिम्पल छ भावना तिमीले गेस गर्यौ ऊ को हुन सक्छ भावना ए भावना पगली ऊ मसँगै पढ्छ कलेजमा क्यान्टिनमा क्लासमा सधैँ मेरो साथमा हुन्छ ऊ सुन्दर छ सुशील छ सबैभन्दा मुख्य कुरो ऊ सिम्पल छ यस आई लभ यु राज आई लभ यु ला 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 तिमी मलाई माया यति धेरै पत्याउन गाह्रो हुन्छ यो खुसी हो मेरै हो यो खुसी हो मेरै संसारमा मायाको
तिमी मेरो ज्यान तिमी मेरो प्राण पूजा हो मेरो माया तिमी नै हो वरदान तिमी नै हो वरदान नगर तिमी मलाई माया यति धेरै नगर भनेदेखि त हाम्री भावना पक्रेको फुल जस्तै भएकी छे मोरी ओहो हेर न कति लजाएकी ओ भमरा पनि आइपुग्यो अब त्यो भमरा आएर फुलको अगाडि हात पसार्छ तर म यो के देख्दैछु ऊ त अन्तै पो लाग्यो I love you, Chandni. I love you too, Raj. Bhavana, ke Bhavana? Why na? Ekasi is like ke bhava? तैले शर्माजीसँग 30,000 रुपियाँ मागेर लिस रे हो किन बोल्दैनस् कहाँ खर्च गरिस् त्यहाँ तोड 30,000 रुपियाँ सात दिनसम्म कलेज बन्द जस्तै थियो साथीहरूले घुम्न जाऊ भने त्यसैले दानमा दिए भन्न दानमा पार्जी गधा जसले जे जे माग्यो तलाई त्यही दिइहाल्नु पर्छ कसैले तेरो ज्यान माग्यो भने त्यो पनि दिन्छस् त अरूलाई त होइन तर एकचोटि हजुर मागेर हेरिसोस् अनि थाहा हुन्छ सुन्यौ नर्मदा तिम्रो छोराको कुरा सन्की मात्र होइन यो पागल भइसक्यो यस्तोले कुनै दिन आफ्नो ज्यान दिन पनि बेर लाउँदैन तर मलाई तेरो ज्यानको कुनै खाँचो पर्दैन र एउटा कुरा कान खोलेर सुनिराख अब आइन्दा तैले मेरो सम्पत्तिबाट एक सुका पनि कसैलाई दान दिस भने म तँलाई गलहत्या र यो घरबाट निकालिदिन्छु अनि तिमी पनि सुनिराख नर्मदा त्यति बेला तिमीले मलाई रोक्न पाउने छैनौ यो कुरा राम्ररी बुझाइदेऊ यो कुलङ्गारलाई पाजी
यसरी रोएर कति दिनसम्म बस्छौ? के चाला हो यस्तो? राजलाई बिर्सिदेऊ। हेर, यो माया भन्ने कुरामा जोर जबरजस्ती र एकोरो प्रयासले केही हुँदैन। आफूलाई सम्हाल। हो फुपु, मैले अब आफूले सम्हाल्नै पर्छ, सम्हाल्नै पर्छ मैले। हाई मोनी। हाई राज। अँ साँच्ची, भावना देख्दिनँ नि म आजभोलि। बिरामी भइन् कि कसो? होइन राज, भावना त यो सहरै छोडेर गइसके। कहाँ? खै, त्यो त मलाई थाहा भएन। अँ साँच्ची, भावनाले तिम्रो लागि यो चिठी छाडेर गएकी छ। ओके, बाई राज। बाई। राज, हामी बिचको बाँकी हिसाब किताब छाडेर जाँदैछौँ। सायद अब यो जुनीमा हाम्रो भेट त नहोला, त्यसैले तिम्रो र चाँदनीको सुखद भविष्यको कामना गर्दै टाढा टाढा जाँदैछु। उही तिम्रो सदा भलो चाहने भावना। अब हाम्रो एग्रिमेन्ट अनुसार धेरै चाँडै नै काम पुरा गर्नुपर्छ। छ सात महिनामा त जसरी भए पनि कम्प्लिट गर्नुपर्छ। एकछिन है। टेलिस्कोपबाट हेर्न पाए कस्तो रमाइलो हुन्थ्यो होला। तिमीहरू नै हेर, उहाँ पिकनिकमा साथीहरू खोज्दै होलान्। त्यसो भए जाऊँ न त। ल ल, जाऊँ जाऊँ। कुरा त सुन। हे भगवान्। एक्सक्युज मी, के हामी पनि त्यो टेलिस्कोप हेर्न सक्छौँ? यस, व्हाई नॉट, श्योर। हेर्नुहोस् न। अलिकति प्यान गर्नुहोस् त। त्यहाँ एउटा रमाइलो पहाड देखिन्छ। त्यो सरको हात चाहिँ टेलिस्कोपमा नजर भने चाँदनीमा। कहाँ गए छ राज? घर गइसक्यो किन? Thank you.
होइन, कुन विषयमा मौन बहस हुँदैछ? राज, त्यो मान्छे, त्यो मान्छे को मान्छे? त्यही सर क्या, हाम्रो कम्पाउन्डमा। उफ, तिमीहरूलाई भोक लागे जस्तो छ, ल जाउँ हिँडे क्यान्टिनतिर। सर, यो साइडमा खिचेको फोटो। धन्यवाद बुढा थोकीजी।
हजुर मम्मी, यता सुन त। त क्याम्पस जाँदा अफिसमा छिरेर जान। हस् मम्मी। यो पैसा लगेर रविलाई दे, रवि नभए शर्माजीलाई दे। हुन्छ मम्मी। ए हजुर हजुर, मलाई दया गर्नु पर्यो हजुर, मेरो छोरो बचाइदिनु पर्यो हजुर, मेरो बालक बचाइदिनु पर्यो। को हौ तिमी? म दुखी गरिब हजुर, म दुखी गरिब हुँ। यहाँ किन आएको? मेरो बच्चाको मुटुमा प्वाल परेको छ रे प्रभु, यसको उपचार गर्न पैसा धेरै खर्च लाग्छ रे, कहाँबाट ल्याऊ यत्रो पैसा मैले? यति धेरै पैसा त हामी पनि कहाँ दिन सक्छौँ र? त्यसो नभन्नुहोस् हजुर, त्यति पैसा तपाईँहरूको लागि केही पनि होइन, तर म र मेरो छोराको लागि जीवन दान हो हजुर। ए हजुर, तपाईँ त बुझिदिनुहोस् मेरो मर्म, तपाईँले यति पैसा त प्रत्येक पाइला पाइलामा खर्च गर्नुहुन्छ, त्यही पैसाबाट अलिकति पैसाले मेरो छोराको ज्यान बाँच्छ भने हजुर हजुरहरूलाई पनि धर्मै लाग्छ हजुर, धर्म लाग्छ हजुर। संसारमा दानी मान्छे पाइन छाडे रे, तर आज हजुरको मुहारमा म भगवानको रूप देख्दैछु, परमात्माको रूप देख्दैछु, दानी राजाको रूप देख्दैछु। नाइ नभन्नुहोस् हजुर, तपाईँको नाइले मेरो छोराको ज्यान जान सक्छ, म गरिब दुखीको संसार बिथोलिन सक्छ। तपाईँको हातमा भएको पैसा कसैलाई दानमा दिँदाखेरि त्यसै खेर जाँदैन हजुर, यो गरिबको आशिष लाग्छ, ईश्वरले हजुरको भलो गर्छ। हजुरको जय होस्, हजुरको जय होस्, जय होस्। दिनोस् दिनोस् मिस्टर, दिनोस् जति मन लाग्छ दिनोस्, किनकि अबदेखि अहिलेदेखि यो घरमा न तपाईँको बास हुन्छ न गाँस हुन्छ। हजुरले यो के मर्जी भएको? तिमी चुप लाग नर्मदा, यसले जस्तो दान दिइरहने हो भने मेरो त कुरै छोडौ, कुबेरको ढुकुरी पनि रित्तिन्छ। त यो घर छाडेर गइहाल, त जस्तो कुलङ्घारको म एक मिनट पनि अनुहार हेर्न सक्दिनँ। बाबा एक पटकले छोडिदिनुस्। तिमीहरू चुप लाग, आज मेरो बीचमा तिमीहरू कोही नबोला। प्लिज बाबा। भाइको दाई, एउटा लाचार बाबु आफ्नो छोराको निम्ति दयाको भिख माग्दा, मानवताको नाताले दुई पैसा कहीँ खर्च गरेको वा दानमा दिएको स्वीकार गर्न तयार हुनुहुन्न? मेरो आदर्श म एक मिनट पनि सुन्न चाहन्न। त यहाँबाट गया, सुन, एउटा कुरा याद राख, बाहिरको संसारमा संघर्ष गरेर बाँच्न कति गाह्रो हुन्छ त्यो तलाई थाहा छैन। मेरो नाम बेचिस भने जहाँ पनि बाँच्न सक्छस्, तर सक्छस् भने आफ्नै नाममा बाँचे रहे। राज,
नमस्कार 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 तर मैले तिमीलाई चिनिन नि मेरो नाम राज हो चाँदनी र म एउटै कलेजमा पढ्छौँ ए चिने चिने मान्छे नदेखे तापनि चाँदनीको मुखबाट तिम्रो विषयमा धेरै सुनेको छु राजा हर्षचन्द्रको आधुनिक अवतार तर अङ्कल आज मसित कसैलाई दिने केही पनि छैन म मेरो घर परिवार धन सम्पत्ति सबै थोकबाट टाढिएर आएको छु ए त्यसो भए तिमी केही पाउने आशामा आएको होइन अङ्कल म चाँदनीलाई भेट्न मात्रै आएको हुँ हामी एकअर्कालाई माया गर्छौँ सुखमा दुःखमा साथ दिने बाचा पनि गरेका छौँ त्यसको मतलब तिमी मेरो छोरीको हात माग्न आएको ठिक छ मेरी छोरी लैजाऊ मैले तिमीलाई मेरी छोरी दिएँ तर भोलिदेखि मेरी छोरीले के खान्छ के लाउँछ छ तिमीसँग केही जवाब भन भन सुन भावना र वास्तविकतामा धेरै अन्तर छ मिस्टर जाऊ पहिले आफ्नो परोखले के कमाएर ल्याऊ त्यसपछि म आफ्नो छोरी दिउन बुझ्यौ जुन दिन तिमीले आफ्नो परोखले एउटा औँठी मात्र किनेर ल्याउनेछौ त्यही दिन म आफ्नो छोरीको बिहे तिमीसँग गराइदिन्छु नत्र घाँस र बाँसको ठिकाना नभएको मान्छेलाई म आफ्नो छोरी कदापि दिन्न ओके ओके ल भाइ ओहो राज आऊ आऊ बस थ्याङ्क यू भन कति कामले आयो तपाईँको कम्पनीमा स्टोर किपरको एउटा पद खाली छ भन्ने सुने त्यसैले त्यो काम तपाईँले मलाई दिनु पर्यो वाट मैले यो के सुन्नु पर्यो देशको प्रतिष्ठित उद्योगपतिको छोरा आज मेरो कम्पनीमा स्टोर किपरको जागिर खान चाहन्छ जोक नगर न राज यो जोक होइन म सिरियसली भन्दैछु अहिले मलाई धेरै ठुलो समस्या परेको छ त्यसैले प्लिज जसरी भए पनि तपाईँले त्यो जागिर मलाई दिनु पर्यो फेरि जोक यसो गरौँ न अहिले म अलि बिजी छु भरे साँझ 5 बजीतिर भेटौँ दुबई रेस्टुरेन्ट जाउँला अनि त्यहीँ मजाले कोक पिउँदै मजाले जोक्स गरौँला एजुकेसन छ सर्टिफिकेट छैन अनुभव पनि छैन तैपनि तिमी जागिर माग्न आएका छौ गुड म तिमीलाई काम दिन्छु तर तिमीले त्योभन्दा पहिले सम्झौता पत्रमा विवरण भर्नुपर्छ तिम्रो नाम राज उमेर 24 वर्ष अनि तिम्रो बुवाको नाम मेरो नाम बेचिस भने जहाँ पनि बाँच्न सक्छस् तर सक्छस् भने आफ्नै नाममा बाँचेर ओ भाइ के भो अचम्भको मान्छे रहेछ बा अहिले कस्तो छ त डाक्टर साहब नर्मदालाई यही स्थिति रहिरह्यो भने मिस्टर बलराज चाँडै नै उहाँको दुईटै किडनीहरू काम नलाग्न पनि सक्छ त्यसैले उहाँलाई कुनै पनि किसिमको टेन्सनहरूबाट टाढै राख्नुपर्छ भोलिदेखि म उहाँको डायलिसिस गर्ने व्यवस्था मिलाउनेछु भोलि तपाईँ उहाँलाई क्लिनिकमा लिएर आउनु होला हवस् त अहिलेलाई म लाग्छु ओके मिस्टर बलराज नमस्ते नमस्ते हे भगवान् यो कस्तो आपत आइलाग्यो बाबा यो सबै आपतको जडै राज हो राजले घर छाडेर गएदेखि मामुको मनमा चोट पुगेको छ त्यसैले मामुको स्वास्थ्य दिन प्रतिदिन बिग्रिँदैछ चोट मामुको मनमा होइन तिमीलाई चोट लागेको जस्तो छ अब आइन्दा यो घरमा
त्यसको कुरा कहिले पनि नउठोस्। राम्रोसित कुटा है, ढलानको गिटी हो। ए बाखाते, म काठमाडौँ गएको बेला तैँले यो कुन औलो मान्छे राखिस हँ? खोइ साइला बा, नाउँ र गाउँ त केही पनि थाहा छैन, साह्रै आपत पर्यो भनेर राखिदिए। लायो झोला भित्र राख। हस्। अनुहार हेर्दा दुःख कहिले देखा जस्तो छैन बाबुले, अनि यस्तो गाह्रो काम गर्न सक्छौ त? दुःख भन्ने परेपछि गर्नु पर्दो रहेछ साइलाबा, बिना सिद्धि दुःख गर्ने रहर त कसलाई हुन्छ र? कुरा त तिमी निकै मिठो गर्दो रहेछौ बाबु। हेर, तिमी जस्तै दुःख पाएका थुप्रै छन् म कहाँ काम गर्ने। अहिलेलाई काम गर्दै गर, भरे बोली बसेर तिम्रो दुःखको कुरा सुनाउँला है त। अहिले म जाउँ है। राज, त टाढा भइस भनेर मलाई विश्वासै लाग्दैन। तँलाई थाहा छ, तँलाई पिकअप गर्न म तेरो कलेज गएको थिएँ। उल्टो तेरो साथी भद्रेले खै राज भनेर सोद्धा पो म त छसङ्गै भएँ। राज, त कहाँ छस्? कहाँ छस् मेरो भाइ? दाइ। राज, आइज आइज बस, मलाई विश्वास थियो थाहा हुन्छ भनेर। कस्तो छस् मेरो भाइ? ठिकै छ दाई, मैले तपाईँहरूको साह्रै चित्त दुखाएँ अघि, मलाई क्षमा दिनुहोस्। राज, तपाईँहरूको साह्रै याद आइरह्यो, त्यसैले भेट्न आएँ। थाइस, मलाई ज्यादै खुसी लाग्यो। अब अरू कुरा सबै छोड्दै, अब दाजुभाइ मिलेर एक फ्रेम स्नोकर खेल्नुपर्छ। ओके। बगते, ओए बगते, बगते, होइन के भयो साइला बा? त्यो के को आवाज सुन त? कसैले ढुङ्गा फुटाउँदैछ जस्तो छ। यस्तो मध्य रातमा? ए भगते, आजसम्म हाम्रा मान्छेहरूले यो भूतले खाजा खाने बेला ढुङ्गा फुटाएको त थाहा छैन। कतै यो भूत प्रेतको काम त होइन? हिँड त हेर्न जाउँ। नै नै, म त जान्न। थुक्क, हेर मुख छपेको बजिया, तेरो उमेरमा म बाघसित लाप्पा खेल्न पनि तम्सिन्थे। तम्सिनु भयो होला, तर खेल्नु त भएको थिएन होला नि। चुप लाग्, डर छेरुवा लाछी, म एक्लै गएर हेर आउँछु। होइन ए राज, त बौलाइस कि क्या हो? यति जा अब सानो कुरामा आफ्नो ज्यानको ख्यालै नराखिकन यस्तो मध्य रातमा यसरी अपहत्य हाल्नुहुन्छ? हेर बाबु, मैले यहाँ काम गरे कैयौँ वर्ष भयो, त जस्तो धिट मान्छे देखाएको थिइनँ। तेरो दुःख मैले बुझाएको छु बाबु, कति दुःख गर्छस्। जाउँ हिँड, आइज, उठ उठ बाबु, उठ उठ, बिस्तारो बिस्तारो बिस्तारो, उठ बाबु, उठ, ले बिस्तारो। तेरो कथा त दुःखै दुःखले भरिएको रहेछ बाबु, तर त सुर्ता नगर, तैँले जुन बाटो अपनाएको छस् त्यो नै एउटा सच्चा छोराले गर्ने अठोट हो। आइज,
यहाँ बस बाबु बस भात खा खा बाबु खा आजदेखि आफूलाई एक्लै नठान्नु बुझिस होइन अब यो चालाले हुँदैन रवि बाबु तपाईँले आफ्नो रोगको बारेमा घरको मान्छेलाई थाहा दिनै पर्छ कि म आफै बलराजीसँग कुरा गरौँ कि होइन अङ्कल बाबा अचेल एकदम टेन्सनमा हुनुहुन्छ यस्तो बेलामा उहाँले यो कुरा थाहा पाउनु भयो भने उहाँको के हाल होला उहाँले त सहनै सक्नुहुन्न त्यसैले प्लिज डाक्टर अङ्कल नभनिदिनु होला प्लिज ठिक छ तपाईँको जस्तो इच्छा रवि बाबु बट यु सुड हेभ टु केयर युरसेल्फ किनकि तपाईँको मुटुको बल्बको अवस्था अति नै चिन्ताजनक छ सो नो हार्ड वर्क एन्ड नो टेन्सन तपाईँले आराम गर्नुपर्छ हुन्छ अङ्कल थ्याङ्क यू अहिले म लाग्छु कस्तो आदर्शवान छोरा होला आफू मर्छु भन्ने कुरा थाहा हुँदाहुँदै पनि आफ्नो परिवारलाई दुःख दिन चाहँदैन धन्य ईश्वर हरेक परिवारमा यस्तै छोरा भइदिए कति सुखी संसार हुन्थ्यो होला के देख्दैछु मैले होइन यो सपना हो कि विपना हो मामा त एकदम फ्रेस देखिनुहुन्छ नि यो सपना होइन रवि दाइ विपना नै हो आज मलाई मालिक निसारले तिन तिनचोटि हराइसक्नु भयो तिनचोटि होइन चारचोटि ए हो त नि चारचोटि तर यो चमत्कारको पछाडि रहस्य चाहिँ के छ नि रहस्य रहस्य निकैको छ मलाई थाहा छ के हो रहस्य यही हो रहस्य होइन हजुरले यो फोटो चाहिँ कहाँ पाइस तेरो सिरान मुनि हेर्छेस् हजुरहरूले जे सोच्दै हुन्छ त्यस्तो के पनि होइन यो फोटो त
मैले अब बहाना बनाएर पन्छीले प्रयास चाहिँ नगरे हुन्छ। कसैले आफ्नो तक्यामुनि केटीको फोटो राखेर सुत्छ भने त्यति पनि नबुझ्ने हामी अबुझ चाहिँ छैनौ है। त्यही त, मैले यो केटीको घर पत्ता लगाएर यिनको बाबुलाई भेटेर कुरो पनि चलाइसकेको छु। कस्तो कुरा? कस्तो कुरा? अब बिहेको कुरा। बिहे? तर बाबा, तर नभन रवि, नाइ पनि नभन। नाइ भन्नुभन्दा अगाडि आफ्नी आमाको अनुहार सोच। घरमा बुहारी भित्र्याउने भन्ने सुन्ने बित्तिकै तेरी आमाको अनुहारमा खुसी छाएको छ। के त चाहँदैनस् आफ्नी आमाको अनुहारमा त्यो खुसी सधैँ रहिरहोस्? साधारण धुलाईले लुगालाई शास्ति दिन्छ। यिनलाई दिनुहोस् एलजी फेब्रिक केयर वासिङ मेसिनको माया। मैला भगाउने लुगा जोगाउने एलजी फेब्रिक केयर सिस्टम। डैडी, तपाईँले मसँग एक वचन सोध्दै नसोधी मेरो बिहेको निर्णय कसरी गर्नुभयो? किन रिसाएकी छोरी? केटा खानदानी छ, पढे लेखेको छ, त्यसैले। ड्याडी, सबैभन्दा ठुलो कुरा बिहे गर्नको लागि मन मिल्नु पर्छ, माया बस्नु पर्छ, त्यसपछि मात्र बिहेको कुरा आउँछ। तर म चिन्दै नचिनेको देख्दै नदेखेको मान्छेसँग कसरी बिहे गर्न सक्छु? तिमीलाई ममाथि विश्वास छैन छोरी? कुनै पनि आमा बाउले आफ्नो छोराछोरीको कुभलो चिताउँदैन, बुझ्यौ? त्यो त होला ड्याडी, तर मैले आफ्नो पवित्र माया राजलाई दिइसकेकी छु। यो तिमी के भन्दैछौ? हो ड्याडी, म राजबाहेक अरू कसैलाई मेरो जीवनसाथी सोच्न पनि सक्दिनँ। त्यसो नभन छोरी, मैले केटा पक्षलाई वचन दिइसकेको छु, मेरो इज्जतको कुरा छ। भोलि मैले समाजको अगाडि कसरी मुख देखाएर हिँड्ने? मैले त बाँच्नु नै व्यर्थ छ छोरी। मेरो पनि त जिन्दगीको सवाल छ ड्याडी, मैले पनि राजसँग जीवन बिताउने बाचा गरिसकेकी छु। ऊ बाहेक मेरो जीवनसाथी अरू कोही हुन सक्दैन। घरमा बुहारी भित्र्याउने भन्ने सुन्ने बित्तिकै तेरी आमाको अनुहारमा खुसी छाएको छ। के त चलाउँदैनस् आफ्नी आमाको अनुहारमा त्यो खुसी सधैँ रहिरहोस्? आफ्नो जिन्दगी अनिश्चित छ भनेर जान्दा जान्दै बिहे गरेर कसैको जिन्दगी किन बर्बाद पार्नु? फेरि मामुको मुहारमा देखेको खुसी हराएको हेर्न पनि सक्दिनँ म। हजुरले के गर्नुभएको ड्याडी? हजुरको ज्यान भन्दा मेरो प्रेम प्यारो थिएन। हजुरले यस्तो गर्नुहुन्छ भने मलाई के थाहा? हजुरले एक वचन भनेको भए म मेरो प्रेम त के सारा संसारलाई नै एकछिन बिर्सिदिन्थे। मैले भुल गरेँ, मलाई क्षमा दिनुहोस्। तर मलाई यसरी एक्लै बनाएर नजानुहोस्, नजानुहोस् ड्याडी। उठ्नुहोस् ड्याडी,
केही त भन्नुस् ड्याडी प्लिज म हजुरले भनेको केटासँग बिहे गर्न तयार छु प्लिज ड्याडी प्लिज उठ्नुस् हो र छोरी हो ड्याडी म तिम्रो मुखबाट यही सुन्न चाहन्थे छोरी ड्याडी हेर छोरी अब तिमीले नै नभन अहिलेसम्म त मैले एक्टिङ मात्रै गर्दै थिएँ अब पनि तिमीले नै भने भने म यो साँच्चैको भिख खाएर मर्दिनेछु हो छोरी अबको तिम्रो नाइले म यो समाजको अगाडि बस्नु व्यर्थ छ यो समाजको अगाडि मेरो शिर न झुकाइदियो मेरो इज्जत जोगाइदियो हे भगवान यो कस्तो धर्म सङ्कटमा पार्यो मलाई एकातिर कर्तव्य छ त अर्कोतिर प्रेम राज तिमी कहाँ छौ राज मैले तिमीलाई कहाँ कहाँ खोज्यो कहाँ छौ तिमी यहीँ त राखेको थिएँ शैलबा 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 के भयो बाबु किन यसरी कराएको पैसा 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 छैन शैलबा मेरो कहाँ जान्छ पैसा अलि राम्रोसित हेर्न पैसा पनि छैन खुत्रुकै पनि छैन शैलबा यहीँ राखेको थिएँ शैलबा पैसा मेरो पैसा हराएछ शैलबा म बर्बाद भएँ म बर्बाद भएँ साइलाबा अब मेरो बिहे कहिले नहुने भयो साइलाबा नाति बाबु धैर्य राख म बर्बाद भएँ साइलाबा कहाँ राखेको थिइस् पैसा तैँले कहाँ राखेको थिइस् यहीँ राखेको थिएँ साइलाबा अनि पैसा राख्दाखेरि कोही थियो तेरो अगाडि कसैले देखाएको थियो बखते राख रामे ए रामे ए रामे तैँले बखतेलाई देखिस् बखतेलाई बखते त बिहानै झोला सोला लिएर घर गइसक्यो होइन साइलबा औठी त म आफ्नै मेहनतको पैसाले कमाएर ल्याउँछु भन्ने पाचा गरेको थिएँ औठी किन्ने पैसा तैँले नै कमाएको होस् नि तर के गर्नु त्यो पापीले तेरो सपना भताभुङ्ग बनाइदियो तर हरेस नखा बाबु ला पैसा लिएर जा तेरो स्वाभिमान मैले बुझेको छु बाबु हेर तँलाई मैले आफ्नै छोरा जस्तो मानेको छु आज तैँले मेरो वर्षौँ पुरानो सपना पुरा गर्दैछ हो बाबु तँ मात्रै मेरो छोरा थियो उसको बिहेमा जन्ती लिएर जाँदा बाटोमै दुर्घटनामा उसको मृत्यु भयो बाबु उसको बिहे त भएन भएन आज तैँले बिहा गरेर पुण्य कमाउने काम गर्दै बाबु मेरो सपना पुरा गर्दै बाबु
नहीं नमन्दे बाबू तैले नहीं भनिस भने मेरो सपना कहिले पनि पूरा हुँदैन बाबू हजुरै रहन्छ बाबू ल ल बाबू पैसा लि मेरो आशीर्वाद सदा तँमाथि रहन्छ बाबू राम्रो छ दादा भगवानले तिमीहरूको जोडीको रक्षा गर्छन् बाबु हे भगवान
खुशी पनि लुटिस तैले माया पनि खुशीस ओ खुशी पनि लुटिस तैले माया पनि खुशी जहाँ टेक्छु पाइले पिछे घातै धेरै भो घातै धेरै भो साथ भन्दा जिन्दगीमा घातै धेरै भो मलाई साथ भन्दा जिन्दगीमा घातै धेरै भो भत्काइदिस मनको आँगन छुट्याइदिस बन्धन ओ भत्काइदिस मनको आँगन छुट्याइदिस बन्धन जलिसके खरानी भई सक्छस् भने मलाई ईश्वर जला आजै झन् झन् हारे धेरै भो हारे धेरै भो जित भन्दा जिन्दगीमा हारे धेरै पढेर खेलेर बसिरहेको रहेछ है ल पख ल यो चकलेट खाएर पढेर बस्ने है सबैजना मिलेर खाऊ खाएर पढ्न थालिहाल नि है राज यिनीहरूको बाबुआमा कोही छैनन् यिनीहरू यहीँ बस्छन् यिनीहरूलाई पढाउने लाउने खुवाउने सबै काम म आफै गर्छु त्यसैले सबैजना मलाई आमा भन्छन् यस्तो लापरवाही चालाले हिँड्ने मान्छे त होइन सायद घरको टेन्सनले पो हो कि बिचारी सधैँभरि अरूको भलो मात्रै सोचिरहिन् आफ्नो जीवनबारे कहिले केही सोचिनन् भावना एउटा कुरा सोधौँ के कुरा
तिमीले त्यसरी क्याम्पस छोडेर आउनुको कारण त यहाँ आउनु पो रहेछ, होइन त? कसरी भनौँ, त्यो कारण तिमी नै हो भनेर अँ त्यस्तै भन्नु पर्यो। तर जे होस्, समाज सेवामा लागेकी रहेछौ, ज्यादै खुसी लाग्यो। अनि तिमी यहाँ अचानक कसरी आइपुग्यौ? अँ साँच्ची, चाँदनीलाई कस्तो छ? भावना, मान्छेले सोचेको जस्तो कहिले नहुँदो रहेछ। जिन्दगीको यात्रामा म छुट्टिएँ। राज, मलाई लाग्छ तिम्रो मनभित्र घातको ठुलो बोझ छ। प्लिज भन, म तिम्रो दुःखमा साथ दिन सक्छु कि? भावना, आज मलाई भाग्य र समयले ऊबाट धेरै टाढा टाढा पुर्याएको छ। म फेरि एक्लो भएको छु भावना, नितान्त एक्लो भएको छु म। राज, आफूलाई सम्हाल। जिन्दगीको गोरेटोमा सँगै हिँड्ने कहीँ न कहीँ कोही त होला नि। सोच्नु पनि पाप हो। मैले यो घर परिवारको खुसीको लागि राजसँगको आफ्नो अतीतलाई सदाको लागि बिर्सिनु पर्छ। अब मैले राजलाई भुल्नै पर्छ। अबदेखि मेरो लागि वर्तमान भविष्य सबै रवि नै हो। जिन्दगीको हरेक उकाली ओह्रालीहरूमा अब मैले रविलाई नै साथ दिनु छ। Oh,
हेलो हेलो राज दाई, हजुर हजुर सन्चै छु राज दाई, सन्चै छु, एकछिन है। मालिकनी साहब, मालिकनी साहब, राज दाईको फोन, राज दाईको फोन आछ, राज दाईको, राजको फोन।
आँखा खोल नर्मदा, आँखा खोल न लोने बिर्खे ए बिर्खे हेलो माथि यत्रो ठुलो अन्याय किन डाक्टर साहब एकातिर जीवन संगिनीको यो अवस्था छ अर्कोतिर मेरो छोरो जीवन र मृत्युको दोसाँधमा यो मैले के देख्नु पर्यो डाक्टर साहब धैर्य गर्नुस् पल्लाजी भौजूलाई त कसैको किडनी दिएर पनि बचाउन सकिन्छ तर रविलाई त्यसो नभन्नुहोस् डाक्टर साहब जसरी भए पनि मेरो रविलाई बचाइदिनुहोस् धेरै ढिलो भयो बलराजी मैले रविलाई बारम्बार सम्झाइरहन्थे तर उसले हजुरलाई ठुलो चोट पर्ला भनेर आफ्नो रोग लुकाइराख्यो रोग कस्तो रोग डाक्टर 8 महिना अघिदेखि उसको मुटुको भल्भमा पाल परेको थियो त्यो बिस्तारै बढ्दै गएर आज पुरै फेर्नु पर्ने अवस्थामा प्लिज डाक्टर संसारका जति पनि डाक्टरहरू छन् ती सबैलाई बोलाउनुहोस् जति पैसा लागे पनि म खर्च गर्न तयार छु तर मेरो रविको मुटुको भल फेरिदिनुहोस् डाक्टर मेरो रविलाई बचाइदिनुहोस् यथार्थलाई बुझ्ने प्रयास गर्नुहोस् बलाजी आफ्नो मुटुको भल नै दान दिएर आफ्नो प्राण त्याग्ने यो धरतीमा पाउन असम्भव छ यदि त्यस्तो व्यक्ति भेटिहाल्यो भने पनि मेडिकल थ्योरी अनुसार कुनै व्यक्तिको मृत्यु हुनुभन्दा अघि उसको मुटुको भल अर्को व्यक्तिमा ट्रान्सप्लान्ट गर्न सकिन्छ र फेरि युरोप अमेरिकातिर यस्तो केस भइहालेको खण्डमा तुरुन्तै अपरेसन हुन्छ तर यहाँ त्यस्तो व्यक्ति भेटिहाले तापनि मेडिकल थ्योरी अनुसार कुनै व्यक्तिको मृत्यु भएको 6 घन्टाभित्रमा उसको मुटुको भल अर्को व्यक्तिमा ट्रान्सप्लान्ट गर्न सकिन्छ जे गर्नुहोस् गर्नुहोस् डाक्टर साहब तर मेरो छोरालाई बचाइदिनुहोस् धैर्य गर्नुहोस् बल्लाजी रवि तैले यो के गरिस् छोरा यो के गरिस् तैले किन गरिस् के गरिस् यो ओके डाक्टर राज डाक्टर अंकल प्लीज मेरो दाइलाई बताइदिनुस् मेरो दाइलाई बताइदिनुस् प्लीज कुल डाउन राज तिमीलाई थाहा छैन यो असम्भव छ मलाई सब थाहा छ डाक्टर अंकल सब थाहा छ मलाई
ड्याडी र तपाई बीचको सबै कुरा सुनिसकेको छु मैले। त्यसैले म यहाँ एउटा निर्णयमा पुगेर आएको छु अङ्कल। निर्णय? कस्तो निर्णय? रवि दाईको लागि मुटुको भल म दिन्छु अङ्कल। फेरि उही कुरा? राज, तिमी के भन्दैछौ? भावना, तिमी एकछिन केही नबोल। तर राज, प्लिज भावना, मलाई थाहा छ अङ्कल, मानवताको नाताले तपाईँ यो अपरेसन गर्न कदापि तयार हुनुहुने छैन। त्यसैले म तपाईँलाई यो केसमाथि अलि छुट्टै तरिकाले विचार गरिदिनु हुन अनुरोध गर्दछु। डाक्टर अङ्कल, धेरै वर्ष अघिदेखि तपाईँ हाम्रो परिवारको नजिक रहँदै आउनुभएको छ, हाम्रो बारेमा सबै कुरा तपाईँलाई थाहा छ। केही महिना अघिदेखि म घरबाट बाहिरिएको कुरा पनि यहाँलाई थाहै छ। थाहा छ, तर त्यो कुरासित यो केसको के सम्बन्ध छ? छ अङ्कल, किनकि म त्यो घरमा अब कहिल्यै फर्केर जान सक्दिनँ, र म हुनु र नहुनुमा ड्याडीको निम्ति कुनै अर्थ छैन। तर रवि दाई, तपाईँ आफै भन्नुहोस्, रवि दाई नहुँदा ड्याडीको त्यत्रो बिजनेस कसले सम्हाल्छ? चाँदनीलाई सहारा कसले दिन्छ? यदि रवि दाईलाई केही भइहाल्यो भने ड्याडी त झन् बाँच्नै सक्नुहुन्न डाक्टर साहब। यदि मेरो मुटुको भल रवि दाईमा ट्रान्सप्लान्ट भयो भने ड्याडीले मात्र होइन, मम्मीले र चाँदनीले पनि नयाँ जीवन पाउनुहुनेछ। तपाईँ आफै भन्नुहोस्, यदि म एउटाको समर्पणले तिनजनाले नयाँ जीवन पाउँछन् भने तपाईँले यति गर्दा के फरक पर्छ? त्यसैले म विन्ती गर्छु डाक्टर अङ्कल, तपाईँले मेरो दाइलाई बचाइदिनुहोस्, म तपाईँको पाहु पर्छु। मेरो ड्याडी मम्मी र चाँदनीलाई बचाइदिनुहोस् डाक्टर अङ्कल, मेरो परिवारलाई बचाइदिनुहोस्। राज होस् माउ, मैले भनिसकेको छु यो काम कुनै पनि डाक्टरले गर्न सक्दैन। एउटा जिउँदो मान्छेलाई काटेर उसको मुटुको भल अर्को मान्छेमा ट्रान्सप्लान्ट कुनै पनि डाक्टरले गर्दैन। यो कुरो बलराजीले बुझिसक्नु भएको छ, र तिमीले पनि बुझ्ने प्रयास गर प्लिज। हे ईश्वर, तिमी मलाई कुन जुनीको पापको सजाय दिँदैछौ जसले मलाई सुखमा र दुःखमा जीवनको हरेक मोडमा साथ दिँदै आइन्, मेरी प्राणभन्दा प्यारी अर्धाङ्गिनी नै अब मेरो साथमा नरहने भएपछि मैले बाँकी जिन्दगी कसरी काट्ने? मेरो छोरा रवि, मेरो बुढेसकालको सहारा, अब उनै मेरो साथमा नरहने भएपछि म कसको सहारामा बाँच्ने? जवाफ देऊ प्रभु। मेरी लक्ष्मी जस्ती बुहारी खाउ खाउ लाउ लाउ भन्ने उमेरमा विधवा हुने भइन्। यी सब पीडाको भार सहने क्षमता ममा छैन प्रभु। हे ईश्वर, मसँग धन सम्पत्ति जति पनि छ, तर म लाचार भएर हजुरको शरणमा आएको छु प्रभु। कुनै चमत्कार गरिदेऊ प्रभु, कुनै चमत्कार गरिदेऊ, मेरो परिवारको प्राणको रक्षा गरिदेऊ, उनीहरूको जीवन बचाइदेऊ प्रभु, उनीहरूको जीवन बचाइदेऊ। आफ्नो मुटुको भल नै दान दिएर आफ्नो प्राण त्याग्ने यो धरतीमा पाउन असम्भव छ। यदि त्यस्तो व्यक्ति भेटिहाल्यो भने पनि मेडिकल थ्योरी अनुसार कुनै व्यक्तिको मृत्यु हुनुभन्दा अघि उसको मुटुको भल अर्को व्यक्तिमा ट्रान्सप्लान्ट गर्न सकिन्छ।
राज भावना एकछिन मलाई एक्लै छाडिदेऊ प्लिज राज नाइ राज यस्तो अवस्थामा म तिमीलाई एक्लै छोड्न सक्दिन प्लिज तिमी यहाँबाट जाऊ नाइ म जान्न ओहो भावना म तिमीलाई फेरि पनि भन्दै छु तिमी यहाँबाट जाऊ भावना नो मलाई एक्लै छाडिदेऊ नेभर म तिमीलाई एक्लै छोडेर जान्न राज वर्षौंदेखि यो छाती भित्र तिम्रो चाहनालाई दबाएर राखेकी छु मैले तिम्रो लागि मैले के मात्र गरिन आफ्नो पढाइ छोडिन कि करियर बिगारिन कि के मात्र गरिन मैले आज समय र परिस्थितिले हामीलाई एक गराएको बेला फेरि तिमी आफ्नो जिन्दगी अरूको लागि समर्पित गरेर फेरि मलाई एक्लो बनाउन चाहन्छौ नै नै अब तिमीलाई मबाट खोज्न म कदापि दिन्न I love you, Raj. I love you. Raj, Kibu Raj. Raj, Kibu Raj. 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 Pani. Pani. भावना मलाई माफ गर है राज राज तेरो रविदाई बाँच्ने भयो तेरो मालिकनीले पनि नयाँ जीवन पाए चाँदनीको आँखा पनि ठिक हुने भयो बलराजी अब तपाईँ उहाँहरूलाई भेट्न सक्नुहुन्छ म मेरो परिवारलाई होइन डाक्टर पहिला म त्यो ईश्वरलाई भेट्न चाहन्छु जसले आफ्नो जीवन दिएर मेरो परिवारलाई नयाँ जीवन दियो म त्यो महान आत्माको दर्शन गर्न चाहन्छु सबभन्दा पहिले म ती आमा बाबुलाई प्रणाम गर्न चाहन्छु जसले तपाईं जस्तो दयालु दातालाई जन्म दियो जुन कुरा मैले भगवानसँग माग्दा पनि पाइन त्यो कुरा तपाईंले मलाई नमागी दिनुभयो यसैले मेरो भगवान तपाईं हुनुहुन्छ तपाईंको चरण स्पर्श गर्न पाउनु मेरो लागि सौभाग्यको कुरा हो तपाईँको जीवन मेरो परिवारको समर्पणका लागि बनेको रहेछ तपाईँको दर्शन पाउनु मेरो लागि अहोभाग्य हुनेछ राज
राज छोरा राज छोरा यो के भयो राज मेरो छोरा बोल न छोरा यो के गरेको छोरा तैले राज छोरा मैले तेरो सारा जिन्दगी खाली एउटा अध्यारो रात सम्झेको थिएँ के भल्ल अध्यारो रात तेरो दानी व्यवहारलाई बुझ्न नसक्नु मेरो जीवनको ठूलो फूल रहेछ छोरा मेरो जीवनको ठूलो फूल रहेछ राज समर्पण छ यो जिन्दगी जहाँबाट आयो त्यही बास तिम्रो समर्पण छ यो जिन्दगी जहाँबाट आयो त्यही बास तिम्रो अरूको पीडामा सधैँ रुने त्यो मन शीतल पवन झै तिमी बत्दै जाऊ समर्पण छ यो जिन्दगी जहाँबाट आयो त्यही बास तिम्रो जसले जे जे माग्यो तलाई त्यही दिइहाल्नु पर्छ कसैले तेरो ज्यान माग्यो भने त्यो पनि दिन्छस् त अरूलाई त होइन तर एकचोटि हजुर मागेर हेर्छुस् अनि थाहा हुन्छ आगोको ज्वालामा तिम्रै छ दर्पण अनमोल ज्योति गर्दछौ अर्पण ओ आगोको ज्वालामा तिम्रै छ दर्पण अनमोल ज्योति गर्दछौ अर्पण देउराली रुन्छन् तिमीलाई न देख्दा तिमीलाई हाम्रो आँसु समर्पण आँसु समर्पण Thank you.
धरती आकाश गर्छन् प्रणाम तिमी धन्य धन्य तिमी हौ महान धरती आकाश गर्छन् प्रणाम तिमी नै नहुँदा उज्यालो हरायो सबै आँखा सुको सागर बनायो सागर बनायो समर्पण छ यो जिन्दगी जहाँबाट आयो त्यही बास तिम्रो जहाँबाट आयो त्यही बास तिम्रो